नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना यस सम्बन्धमा छलफल भइरहेको छ हामी महँगो पर्छ भने पनि केही छैन एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गर्दिन सक्छौँ मल कारखानाको लागि प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने त्यसो भनेपछि हामीले बाहिरबाट आउने हामी थर्मलको गर्दै गर्दैनौँ एटमिक थर्मल त्यतापट्टि पनि हामी कुनै हालतमा जाँदैनौँ त्यो दुर्घटनाको ठुलो खतराको कुरा हुन्छ अर्को हामी कोल आदि इत्यादि थर्मलमा पनि जाँदैनौँ भुस कोल आदि इत्यादिका थर्मलहरू यस्तामा पनि जाँदैनौँ र अर्को हामीले अब ग्यासको ग्यासबाट निर्माण गर्ने ग्यासबाट चाहिँ पैदा गर्ने ग्यासको प्रयोगबाट जाने त्यस कुरामा एउटा बाध्यताको स्थिति त्यसमा देखिन्छ मल कारखाना सबभन्दा सजिलोसँग हुने त्यसैमा हो र अस्ट्रेलिया जर्मनी जस्ता देशहरूले पनि इलेक्ट्रिसिटीबाट चाहिँ त्यति फाइदा नहुने अथवा त्यो बहुतै गाह्रो पर्ने महँगो पर्ने देखेर उनीहरूले नै गर्न सकिरहेका छैनन् भन्ने कुराहरू छ त्यो हामी नयाँ प्रविधिबाट केही हुनसक्छ कि त्यसलाई हाइड्रोजन उत्पादन गरेर पानी अक्सिजन र हाइड्रोजन छुट्याएर हाइड्रोजनको प्रयोगबाट गर्न सक्छौँ कि यदि हामीले डेडिकेटेड लाइन दिँदा किन हामीसँग यत्रो विद्युत ऊ छ एकपल्ट खर्च हुन्छ त्यसपछि सधैँका लागि हामीसँग आत्मनिर्भरताको बाटोमा हामी जान्छौँ विद्युतको सेक्टरमा अरू सेक्टरमा र कृषि मलको क्षेत्रमा जान्छौँ अरू मल उत्पादनतर्फ कृषि मन्त्रालयले मल उत्पादनतर्फ पनि किसानहरूलाई तालिम दिन जरुरी छ मल उत्पादनतर्फ पनि कसरी मल उत्पादन गर्न सकिन्छ प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ पशु पक्षीको मलबाट प्राप्त हुने र त्यसबाहेक त्यससँग मिसाएर गरिने वा अरू प्रकारका चिजबिजहरू घाँसपातहरू सडाएर निर्माण गर्न सकिने त्यसको छिटोभन्दा छिटो रोटेसनल ढङ्गले निर्माण गर्न सकिने के विधि हुन्छ र त्यसलाई बाली र बजारसम्म पुर्याउने के प्रविधि हुनसक्छ यसतर्फ हामीले सोच्न जरुरी छ भन्ने लाग्छ धेरै खुसीको क्षण हो हामी पशु पक्षी मासु अन्डा दुध उत्पादनको क्षेत्रमा आत्मनिर्भर घोषणा गर्न पाएका छौँ यो आत्मनिर्भरताको घोषणा हामी हाम्रो देशलाई एक कदम एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भयो भन्ने हो यस खुसियालीमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्न चाहन्छु यो राष्ट्रिय खुसीको अवसर हो यो उपलब्धि राष्ट्रिय उपलब्धि यसमा योगदान कसैले बढी कसैले कम गरेको होला कोही बढी त्यसमा केन्द्रित भएको होला कोही नभएको होला कोही त्यस व्यवसायमा होला कोही नभएको होला अरू व्यवसायमा होला तर जो जहाँ भए पनि यो राष्ट्रिय सफलता हो हरेक दिन एक कदम अगाडि हामी हरेक दिन जसो नयाँ नयाँ उपलब्धिहरू हासिल गर्दै नयाँ नयाँ उचाइहरू छुँदै अगाडि बढिरहेका छौँ नयाँ नयाँ सफलताहरू प्राप्त गर्छौँ।